आज पनि हामी वृन्दाज ब्युटी होममा आएका छौँ. वृन्दाज ब्युटी होममा तितेपातीबाट मसाज गरिन्छ. यसको विषयमा हाम्रो साथमा हुनुहुन्छ वृन्दाज ब्युटी होमको सञ्चालक वृन्दा साई देसाज्यू. हामी उहाँसँग कुराकानी गर्नेछौँ. भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला. स्वागत छ. धन्यवाद. जुन वृन्दाज ब्युटी होममा अहिले तितेपातीबाट मसाज गरिन्छ होइन, जुन यो तितेपातीबाट मसाज गर्नका लागि प्रेरणा तपाईँलाई कहाँबाट आयो? मैले सानै बेलामा यसको काम अलिकति गरेको थिएँ. सानै बेलामा मैले यस्तै 16-17-18 वर्षको उमेरमा मैले ब्युटी पार्लरमै काम गरेर चाहिँ यसको विषयमा थोरै जानकारी मैले पारेँ कि यसैको. अनि बच्चै बेलादेखि फेरि यो तितेपातीकोमा चाहिँ हाम्रो गाउँघरमा चाहिँ धेरै काम गरिने भएको भएर चाहिँ यसकोले चाहिँ धेरै औषधिको काम गर्छ भनेर चाहिँ मलाई पहिल्यैदेखि थाहा थियो. त्यसैले मैले एकदम 8-9 महिना अगाडिदेखि नै मैले यसको रिसर्च गरेर हेरिरहेको थिएँ. अनि यसले चाहिँ जस अहिले आएर रिजल्ट चाहिँ दियो. तितेपाती भन्ने बित्तिकै नेपाली औषधि हो मेन कुरा त होइन. अब पुर्खौँदेखि चलिआएको औषधि नै तितेपाती भनिन्छ. हाम्रो जस्तै गाउँघरको आमा बुवाहरूले पनि दिदी बहिनीहरूले पनि अहिलेको जेनेरेसनमा मात्र तितेपातीको अर्थ थाहा छैन होइन. तर प्रायःले तितेपातीको त अर्थ थाहा छ, खानेदेखि लिएर लाउनेसम्म पनि. अनि तितेपातीले चाहिँ धेरै थरीको काम गरिन्छ. जस्तै प्यालेस भएकोलाई पनि निको गरिन्छ. थोरै मात्रामा भए पनि हामीले पनि त्यो सक्सेस गराएर नै हामीले त्यसको रिजन निकालेर नै अहिले हामीले एड गरेको पनि हो. होइन तितेपातीले अब अनेक थरी पनि जिउहरू अलस्य लाग्ने होइन, नसाहरू खुम्चिने त्यसले हातले नै तपाईँको मसाज गरेर खोलाइदिने. तितेपाती नभएकन अन्य जडीबुटी मिसखोर गरेर पनि हामीले गरेको भएर पनि तितेपातीको रिजल्ट चाहिँ अहिले आएर चाहिँ राम्रो भइरहेको छ. जुन यो मसाजको लागि चाहिँ तपाईँले 1700 प्याकेज निकाल्नु भएको छ होइन, भाद्र महिनासम्म लागि मात्रै हो कि अरू अरू महिनामा पनि यस्तै प्याकेजहरू राख्नुहुन्छ? विशेष गरी महिलाहरूको लागि चाहिँ अरू थप गरेर चाहिँ अहिले फेरि 1700 अब 2200 जाने पनि आएको छ होइन. त्यो पनि मैले बनाउँदैछु. अहिले हामीले तितेपातीको वाक्सिङहरू राखेर पनि जडीबुटी नै मिसकर गरेर होइन वाक्सिङहरू राखेर पनि फेसियलहरू पहिला पनि थियो होइन. अब यसमा पनि यो प्याकेजमा पनि हुन्छ र मसाज पनि थपिन्छ. अनि मेन कुरा विशेष अहिले हाम्रो स्पेसल तितेपातीको भन्दा पनि यो अहिले यो जुन तोरीको मसाज छ नि, खुट्टाको चम्झमाउने पोल्ने होइन, मान्छे सुत्नै नसक्ने हिँड्नै नसक्ने त्यसलाई विशेष लिएर चाहिँ प्याकेज निकालिरहेछौँ. त्यो चाहिँ 2-4 दिनभित्र नै आउँदैछ. त्यसको लागि जस महिलाहरूलाई मात्रै नभइकन चाहिँ पुरुषहरूलाई पनि हुने भएको हुनाले चाहिँ सबैलाई यस मार्फतबाट नै हामी जानकारी पनि गराउँछौँ. अनि अब बाँकी कुरा चाहिँ अब दसैँलाई पनि अर्को प्याकेज पनि निस्किँदैछ, त्यसको लागि पनि हामी तयार छौँ. जुन यो तितेपातीले मसाज गर्दाखेरि सुत्केरी बिग्रेको कम हुने पनि भनी सुनेको थिएँ, यो साँच्चीकै हो र? यो रियल नै हो. हाम्रोमा पनि अब यहाँ ग्राहकहरूले होइन आएर मसाजहरू गरेर जानु भएको छ होइन, उहाँहरूलाई पनि निको भएको छ. अब उहाँहरूलाई एकदमै बेस लागेर नै त्यस्तो भन्यो होला नि. अब मैले पनि त रिसर्च नगरिकन त त्यतिकै बनाएको छैन होइन. तितेपाती मात्रै राखेर पनि मसाज गरेको होइन, यसमा 900 थरी जडीबुटीको मिसन गरेको छ हामीले होइन. त्यही भएर चाहिँ हामीले चाहिँ ग्यारेन्टी लिन्छ. यसको केही तलमाथि तपाईँलाई निको भएन, एनडेन भएन भने चाहिँ म आफू स्वयं पनि यस तितेपातीबाट मसाजबाट कसैलाई असर गर्छ भने म चाहिँ ग्यारेन्टी म आफै स्वयं जिम्मा लिन चाहिँ तयार छु. जुन अनि टाउको फोकोहरू पनि निको हुन्छ भन्छ नि, अब यसको चाहिँ के हो? त्यो चाहिँ यस्तो अब उहाँको कस्तो खालको हो, त्यो ट्रिटमेन्ट गर्नुपर्ने हो कि होइन, डक्टरहरू राखेर नै गर्नुपर्ने हो, तितेपाते नै भनेर मात्रै हुँदैन होइन. शरीर अनुसार पनि हुन्छ. त्यही भएर यो चाहिँ उहाँको त्यो शरीर नहेरिकन चाहिँ हामीले भन्न सकिँदैन. अनि यो जुन अब खुट्टामा निस्केको गाल्ठागुल्ठी पनि अब त्यो तपाईँले 100% निको बनाइदिन्छु भन्छ, त्यो त अब जाँच नगरिकन त हुँदैन नि. अब जाँच नगरिकन मसाज दिने ठिक हुन्छ भने पनि अब त्यो के हो? पहिला अब हामीले जुन अब दिदी बहिनीहरूलाई अब सुत्केरी बेलामा राम्रोसँग स्याहारेन भने खुट्टाहरू झम्झम्न आमा पहिलाको हेर्नै पर्दैन होइन. अहिले जस्तै तपाईँको अब सुत्केरी भयो 3-4 वर्षसम्म तपाईँहरूको वेटिङ गऱ्यो भने त अहिले नै रिजल्ट निकाल्छ, त्यसले पोल्ने एन्डेन भयो. तर त्यही भएको नाराले नै मैले यो तितेपातीको र अन्य आयुर्वेदिकको पनि मिसकर गरेर यसले एकैचोटि नै निको बनाउने हामीले त्यसमा रिजल्ट पनि निकालेको छौँ होइन. तपाईँहरूले आएर एकचोटि रिसर्च गरेर हेर्नु पर्ने, आफूले पनि गर्नु एकचोटि होइन. त्यो यसको चाहिँ एकदमै राम्रो रिजल्ट पनि कस्टमरहरूले दिएको छ होइन. अब गर्ने बित्तिकै एकैचोटि त राम्रो हुँदैन नि त, त्यो त फलोअपमा हुनु पऱ्यो नि. हामी कुनै हस्पिटलमा गयो भने औषधि खाने बित्तिकै निको त हुँदैन, खाइरह्यो भने त निको हुन्छ नि. एक दिन गऱ्यो अनि त्यसपछि आएन भने त त्यो त हुँदैन. मसाज गरेको त्यसो भएपछि त मसाज गरेको एकपल्ट मसाज गर्दा निको हुन्छ यहाँ?
एक पल्टमा थोरै पर्छ चाहिँ अलिकति उसमा चाहिँ आउँछ रिजल्ट चाहिँ आउँछ त्यो चाहिँ हाम्रो कतिचोटि गर्दाखेरि चाहिँ अब त्यो फर्स्टमा चार हप्ता त तपाईँले रेगुलर नै गर्नुपर्ने हुन्छ त्यो पछि चाहिँ हाम्रो 15 दिनको सर्छ त्यो पछि 1 महिनाको सर्छ अनि उहाँहरूको इच्छा अनुसार चाहिँ हुन्छ चार हप्ता रेगुलर भनेपछि दिनकै गर्नु दिनकै होइन हप्तामा एक दिन